आज फागुन 1 गते बर्फानी बाबाको यात्रामा जान लायक कष्टकर तर मजेदार एकदमै यादगार मजेदार यात्रा एडवेन्चरले भरिपूर्ण के छ लवराज यहाँ बाघ पनि छ अरे डर लागिरहेछ के हाम्रो अरे हजुर हालत भाइ छ हजुर हालत खराब जंगल पुरै काँडा घारी यस्तो जंगल छ आज हामी बिहान निस्केको 11 बजे रातिबाट निस्केको करिबन बर्खानी बाबाको मन्दिर बाटो बडा अप्ठ्यारो छ पुरै जंगलको बिचबाट मुस्किलले हामी स्कुटी अगाडि बढाइरहेका छौँ स्कुटीमा हाम्रो ड्राइभिङ रहेको छ अप्ठ्यारोका बावजुद बर्खानी बाबाको यात्रा तय गरेका छौँ हामीले यो नयाँ रुट पत्ता लगाउनु पनि उद्देश्य रहेको छ आज यो बाटो हामी साइकल ट्रेल पत्ता लगाउन निस्केका छौँ यो बाटोबाट हामी साइक्लिङ जान सकिन्छ कि सकिन्न भन्ने हिसाबले यो नयाँ साइकल ट्रेलको पनि खोजी हो यो आजको यात्रा बयर टिप्दै कसरी फोटो खिच्दै मोटरसाइकल डोर्याउँदै गम्भीर अवस्था टिप्दै फोटो खिच्दै टेक्निकल नलेज छ कसैको यसको बारेमा अगाडि बढाइरहनु भएको छ यात्रालाई हामी भए पनि हालत खराब भएको भन्थ्यो उहाँको टिप्पणी आइरहेको छ बाटो चाहिँ निकै मुस्किल छ है एकदम कष्टप्रद बाटो अब यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक धाम हो यो बाँके जिल्लाको धेरै कम मान्छेहरू सायद बाँके जिल्लाका मान्छेहरूले यो भ्रमण गर्नुभएको छ हामीलाई आशा छ हामी यो यात्रापछि हामीले यो बना ब्लग जुन बनाउँछौँ बर्फानी बाबाको ब्लग यसले धेरै मान्छेलाई बर्फानी बाबा आउने वातावरण तयार गर्छ भन्ने हामीलाई लागिरहेको छ त हेर्नुहोस् उपाय छैन यहाँ अर्को गाडी मोटरमा आउन सकिन्न मेरो निकै तर हामी 8 जनाको टोली छौँ बहुत गाह्रो छ गर्ने मान्छेहरू पनि हुनुहुन्छ बाबा कहाँ जान्छ भैया बाबा कहाँ जाई यही रास्ता कता दूर है दादा आधा घन्टा अरू लाग्छ यहाँबाट धेरै टाढा छ अरे यो लगभग माथि पहाडमै पुग्ने हो हामी चुरे पहाड चुरेको डाँडामा पुग्छौँ भाइ घिन्ने बाटो पनि यही होला अघि बसिआएको छ यो बाटै पत्ता लगाउन पनि गाह्रो छ एकदमै साथीहरू पनि यो एकदम यहाँ रमेश दाईले दाजु कस्तो लागिरहेछ यो बर्फानी बाबासम्मको यात्रा बर्फानी बाबा जाँदाखेरि हामीलाई यो नरेनापुरदेखि भित्र पछि गाउँ सकिएर यो जङ्गल आउँदाखेरि जङ्गलमा एकदमै गाह्रो छ एकदम सानो ट्र्याक छ यो झारपातहरूले दायाँ बायाँबाट छुन्छ बाइकले कार्कार्का गर्छ बाइकको मेरो स्कुटीको हालत खराब हुने अवस्था मैले देखिरहेको छु होइन काँडाले यस्तो पुरै काँडै काँडाले घसिरहेछ साथीहरू हराइरहनु भएको छ जङ्गलमा आए जस्तो लाग्यो जय बर्फानी बाबा के बर्फानी बाबा के जय हो जय हो
मेरो एउटा सवारी साधनको प्रब्लम देखिरहेछ, लास्ट खराब छ। एक बोतल मात्र पानी छ, हामी यहाँ चाहिँ आठजना कोही केही सिर्न लाग्यो त्यो पनि जान्छ। बर्फानी बाबा जाने क्रममा बाटो छ यस्तो, साइलेन्सर छोइरहेछ। त्यो जान्न तपाईँको माथि तल धुवा कहाँबाट आइरहेछ यहाँ। आज फागुन 1 गते बर्फानी बाबाको यात्रामा जान लागेको नेपालगञ्जदेखि नरेनापुरको जङ्गलको बिचमा पसेर खसियो हराइयो। त्यसपछि एकजना यहाँ लोकल एकजना हामीलाई सहयोग गर्दै ल्याइदिनु भयो यहाँसम्म। जङ्गलभरि बाटै बाटो, जता जता पनि बाटै बाटो थियो, हामी बाटै बाटो हिँडेको हो हिँड्नु चाहिँ, तर कुबाटो परेछ। अब यहाँ आयो दो बाटो, यहाँबाट सिधा छ भन्ने कुरा आएको छ। हालत भइसक्यो, दुईवटा बाइक पनि प्रब्लम देखिरहेछ। अब धेरै बेर हामी हिँड्नु पर्दैन भन्ने कुरा आयो, तर यहाँ गियर सिफ्ट भएन भन्ने कुरा आयो। सियर एउटा अपाचे, एउटा FZS अनि अर्को पनि FZS, एउटा एस, यो चाहिँ यस। कहाँ पहुँच के आयो, यति नजिक हुँदैन। बिस्तारै बिस्तारै जाने भन्नुहोस् है, ब्रो। मोटरसाइकलको तार ढिला भएको कारणले गर्दाखेरि आजको यात्रा चाहिँ नि